Miss Gandaki, beauty with purpose. Thank you.
बिल्ड अप गर्नुपर्छ यहाँ एक यो 30 डेज चाहिँ तपाईँहरूले आफूलाई 100% दिएर कुद्दैन होला 200% दिनुपर्छ होला सो आफ्नो विकनेसेसहरू के छ त्यसमा चाहिँ केमा वर्कआउट गर्नु त्यो दिस इज द ओन्ली वान मन्थ एक महिना मात्रै छ तपाईँहरूले त्यसमा वर्कआउट गर्नुको लागि हो कि सो तपाईँहरूले एभ्री डे चाहिँ आफ्नो विकनेसहरूलाई वर्कआउट गरेर बाहिर निकाल्नुहोस् सो फ्यु ट्रेनिङ्स दिनु सरले पनि दिनुहुन्छ मैले पनि दिन्छु आफ्नो मैले दिइरहेको कुरा पर्सनल डेभलपमेन्टको कुराहरू के हो ग्रुमिङ के हो टाइम म्यानेजमेन्ट भनेको के हो सो कुराहरू चाहिँ दिन्छु र अरू थुप्रै ट्रेनर्सहरू म्यानेजमेन्ट चाहिँ लिएर आउँछ होइन कोअर्डिनेटरहरूले आउँछ उहाँहरूको कुराहरूलाई चाहिँ तपाईँले सुनेर सिकेर यो एक महिना चाहिँ यो ट्रान्सफर्मेसन अघि पनि हामीले भनिरहेको थियौँ त्यो बिफोर आफ्टर क्या हुन्छ नि अडिसनमा यस्तो भएको मान्छे अहिले यस्तो भयो भन्ने कुरा चाहिँ तपाईँहरूले देखाउनु पऱ्यो है थ्याङ्क यू सो मच ल सर्वप्रथम त अब हाम्रो एसटिक्रिएसनले जस्तो 3 वर्षदेखि मलाई जुन ठाउँ दिएको छ र एउटा कुरा आज तपाईँहरूलाई यहाँ मैले धेरै प्रकारको बहिनीहरू पनि हुनुहुन्छ उसको कुरा होइन जुन धेरै जज भएर बसेको थिएँ अडिसन राउन्ड लिएको थिएँ त्यस्तो कुराहरू तर आज जज अडिसन राउन्ड लिने बेलामा पनि तपाईँहरूको कन्फिडेन्स दिएको छ सो मलाई चाहिँ राम्रो लाग्यो हामीले आज धेरै भन्दा धेरै मान्छेहरू चाहिँ हाई कन्फिडेन्स सर्वप्रथम मान्छेको मोर्टालिटी भन्ने बेस्ट हुन्छ र कन्फिडेन्स लेभल चाहिँ हाई हुनुपर्छ हामी आज ब्युटी प्याजेन्टमा मात्र नभइकन हाम्रो रेगुलर लाइफमा पनि हामीमा चाहिँ त्यो सानिटी छ हामी कहाँ जाँदैछौँ र कस्तो खालको व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी आफूले जान्नु पर्ने म एउटा युवा व्यवसायको आधारले पनि म बिजनेस गर्ने भएको हुनाले पर्यटन क्षेत्रमा हामीले तपाईँहरूले पनि आज यो एक महिनाको समयमा सरले भन्नुभयो टाइमिङको कुरा एप्रोन पेपर भन्ने हुन्छ सबभन्दा ठुलो